नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको भिडियो कम्प्युटर सिकाई भाग 10 मा तपाईँहरूलाई माइक्रोसफ्ट अफिस वर्डमा रहेको यो पेज लेआउट भन्ने बटनको बारेमा जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला सुरु गरौँ मार्जिनबाट। यहाँनिर मार्जिन भनेको छ। मार्जिन भनेको चाहिँ कस्तो हो भने, जस्तै हामीले अहिले लेख्दाखेरि यहाँनिर लेख्दाखेरि यहाँबाट मात्रै लेख्छ, यो ए भएको तपाईँले देखिरहनु भएको छ। माउसको पोइन्टरमा हेर्नुहोस्, यहाँबाट मात्रै लेखेको छ, यति ठाउँ चाहिँ खाली भएको छ। त्यसै गरी माथिको पनि यति भाग खाली भएको छ। र हामीले लेख्दै जाँदा राइट साइडमा पनि कहाँसम्म मात्रै पुग्छ त, यहाँसम्म मात्रै पुग्छ हो, योभन्दा पछाडि चाहिँ लेखेन। र त्यसपछि हामीले यसै गरी लेख्दै जाँदा चाहिँ तलपट्टि पनि यहाँसम्म मात्रै लेख्छ, यहाँभन्दा तल जाँदैन। यो चाहिँ कसरी थाहा पाउने त, हामीले एपिसोड खोलिसकेपछि यहाँ छेउमा देख्न सक्छौँ, यो रुलर हो। यहाँनिर चाहिँ यो तलपट्टि चाहिँ व्हाइट कलर देखाइरहेको छ भने माथिपट्टि चाहिँ अलिकति ब्लू कलर देखाइरहेको छ। यसले चाहिँ तपाईँको एपिसोडको मार्जिन बुझाउँछ। जस्तै हामीले अहिले यहाँ ए ए भन्ने कुरो यहाँबाट लेखिरहेका छौँ, यो मैले व्हाइटलाई यसरी माथिसम्म सारेँ भने यो व्हाइट र यो ब्लूको बिचमा राख्नु होला। यसमा चाहिँ तपाईँले यो बिचमा राख्नुभयो भने दुईवटा एरो आउँछ, यो एरो भनेको चाहिँ सानो ठुलो बनाउने हो। यसलाई मैले माथि सारेँ भने चाहिँ यो यसरी माथिसम्म पुग्छ, अर्थात् यो टपको मार्जिन हो। त्यसपछि यो लेफ्ट साइडको मार्जिन चाहिँ यहाँनिर हुन्छ। यहाँ तपाईँले पोइन्टर राख्नुभयो भने यो पोइन्टर राखिसकेपछि यहाँ दुईवटा एरो भएको आउँछ यसरी। यसलाई तपाईँले यसरी सार्नुभयो भने यो लेफ्ट मार्जिन हो। त्यसपछि राइट मार्जिन पनि यहाँनिर छ। अब चाहिँ लेख्ने कुरा परसम्मै पुग्छ, यसरी देखिरहनु भएको छ, यो परसम्म लेखेको छ। अनि त्यसपछि बटममा पनि हुन्छ, यो बटममा चाहिँ यसलाई घटाइदिनु भयो भने यो चाहिँ पेजको यहाँसम्म लेख्छ भनेर यसरी आएको हो। र अब तपाईँले यहाँनिर टाइप गर्नुभयो भने यो बढ्दै जान्छ। जस्तै अहिले यसलाई मैले ठुलो बनाइदिएँ, ल देख्न सक्नुहुन्छ। अहिले चाहिँ योभन्दा तलपट्टि चाहिँ लेखेन, किन त यो यहाँसम्म राखिएको छ। अब यसलाई अर्को तरिकाले मिलाउनको लागि चाहिँ के गर्ने भने, यो पेज लेआउट भन्ने ठाउँमा मार्जिनमा आउने, त्यसपछि तपाईँले मार्जिनमा यहाँ चाहिँ राखिदिएको हुन्छ कति कति राख्ने, त्यो इको छानेर राख्नु मिल्छ। जस्तै नर्मल भनेको छ सुरुको, नर्मल भनेको चाहिँ टपमा पनि 1 इन्च, बटममा पनि 1 इन्च, लेफ्टमा पनि 1 इन्च र राइटमा पनि 1 इन्च छोड्ने रहेछ। त्यसपछि न्यारो भनेको छ, त्यसपछि मोडरेट भनेको छ। यसरी तपाईँले कस्तो खालको लिने हो यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै यो सेकेन्डको लियो भने यसरी मार्जिन चेन्ज हुन्छ, अहिले चेन्ज भइसकेको छ। जस्तै फर्स्टको लियो यसरी चेन्ज हुन्छ। तपाईँले जस्तै सेकेन्डको लिनुहोस्, यहाँ टाइप गर्नुहोस् यस्तो कुरा, अहिले चाहिँ यति मात्र छोडियो ग्याप, यहाँ लेफ्टमा यति छोडियो, टपमा यति छोडियो। अब यसलाई तपाईँले फर्स्टको राखिदिनु भयो भने अहिले चाहिँ बढ्छ यो, कसरी त यो मार्जिनमा आएर तपाईँले मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई आफै मिलाउन चाहनुहुन्छ भने चाहिँ मार्जिनमा यहाँ कस्टम मार्जिन भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यस्तो खालको बक्स खुल्नेछ। अब यसमा तपाईँले यहाँ टपमा कति छोड्ने हो, 1 इन्च हो कि 1.2, अब यो बढाउने हो कि 2 इन्च पुर्याउने हो कि यसलाई घटाउने हो कि, यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यो बटमलाई पनि मिलाउनुहोस् कति राख्ने हो, त्यसपछि लेफ्ट पनि मिलाउनुहोस्, राइट पनि मिलाउनुहोस् अनि ओके गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले पेजको मार्जिन मिलाउन सक्नुहुन्छ। र त्यसपछि मार्जिन पछि अर्को रहेको छ ओरिएन्टेसन भनेको छ। ओरिएन्टेसन भनेको चाहिँ जस्तै यो म अहिले जुमलाई अलिकति घटाउन चाहन्छु, यस्तो पेज देखियो अहिले। मैले ओरिएन्टेसनमा चाहिँ अहिले पोर्ट्रेट भइरहेको छ, यसलाई मैले ल्यान्डस्केप गरेँ भने यो पेज चाहिँ यस्तो हुनेछ। तपाईँले बुझिसक्नु भएको छ होला, पेज चाहिँ पोर्ट्रेट गर्दाखेरि चाहिँ ठाडो हुन्छ भने, यसलाई चाहिँ मैले ओरिएन्टेसनमा ल्यान्डस्केप गरिदिएँ भने पेज तेर्सो हुन्छ। र यसरी चाहिँ तपाईँले पेजको सेटअप यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि साइज भनेको छ। साइज भनेको चाहिँ तपाईँले कस्तो पेपरमा प्रिन्ट गर्ने, यो टाइप गरेको डकुमेन्टलाई त्यो मिलाउनुपर्छ। जस्तै तपाईँले A3 प्रिन्ट गर्ने हो कि A4 प्रिन्ट गर्ने हो कि, कस्तो खालको पेपरमा प्रिन्ट गर्ने हो यहाँबाट मिलाउनु होला। जस्तै अहिले A4 गरिदिनु भयो भने यो चाहिँ A4 साइजको पेपरमा प्रिन्ट गर्न सक्छौँ हामीले यहाँनिर यो साइजलाई A4 राखिसकेपछि। अब चाहिँ तपाईँले कुनै पनि डकुमेन्टहरू A4 साइजमा प्रिन्ट गर्न चाहनुहुन्छ भने पेज लेआउटमा आएर साइजमा A4 राख्नुपर्ने हुन्छ, त्यसपछि मात्रै काम सुरु गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईँको चाहिँ यो पेज चाहिँ A4 साइजको भयो र ओरिएन्टेसन चाहिँ ल्यान्डस्केपमा बसेको छ। र त्यसपछि अर्को कुरा रहेको छ यहाँ कोलुम भनेको छ। यो कोलुम भनेको चाहिँ कस्तो हो भने, जस्तै कहिलेकाहीँ A4 साइजको पेपरमा हामीले क्वेसनहरू प्रिन्ट गर्छौँ, अहिले फोटोमा देखिरहेका छौँ, यस्तो खालको क्वेसनहरू प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ कसरी बनाउने होला जस्तो तपाईँलाई लागिरहेको छ भने त्यो पनि सिकाउन गइरहेको छु। जस्तै अहिले फोटोमा देखाइरहेको जस्तै क्वेसन तपाईँले टाइप गर्नु पऱ्यो भने अफिस वर्डमा आएर, माइक्रोसफ्ट अफिस वर्डमा आएर तपाईँले कोलुम भन्ने ठाउँमा 2 गर्नुपर्ने हुन्छ। 2 गरिसकेपछि अब तपाईँले देख्नुहुन्छ यहाँ बिचमा एउटा यो आइसकेको छ,
अब तब टाइप करते जानु जस्ते इस मैं अलग ठूल बनाए यहाँ इस अब म टाइप करते जानु ये इक्जापल को लगी मात्र गरेको यो भयो। अब तब देखि यहाँ टाइप परसम पुगे यहाँसम मात्र पुगे यहाँसम मात्र गयो। अब तब पेज इसी भरी सके यहाँ तलपटी पुगि सके अर्को पेज अर्थात यतापटी आउँछ यो चाहिँ यो पेज को यतापटी भइरहेको छ लेफ्ट साइड में यो पेज को लेफ्ट साइड पूरे भरिसकेपछि चाहिँ यो टाइप गरेको कुराहरु चाहिँ अब यतापटी पुग्छ। जस्तै गरेर हेर यसलाई मैले कपी पेस्ट गर्दिन्छु यहाँनिर मैले एक्जामपल को लागि बुझाइरहेको छु तपाईहरुलाई भनिरहेको छु र देखिरहनु भएको छ अब चाहिँ यतापटी आयो। यसरी चाहिँ तपाईहरुले आफ्नो स्कूल अथवा कलेज को क्वेशनहरु पनि टाइप गर्न सक्नुहुन्छ गर्नुपर्ने केही पनि छैन। यहाँनिर साइज लाई एफओ बनाइदिने ओरिएन्टेशन में ल्यान्डस्केप बनाउने त्यसपछि कोलम लाई टू बनाइदिने यति गरे भने चाहिँ अब तपाईको दुईटै साइडमा लेख्ने भयो। तपाईको पेजलाई ल्यान्डस्केप भनेको 1300 भन्छ र 1300 मा तपाईले दुईटै साइडमा यसरी लेख्न सक्नुहुन्छ र क्वेशनहरु यसरी बनाउन सक्नुहुन्छ। यो भयो यो चाहिँ कोलमको कुरा भयो यसलाई मैले 1 मै राखिदिए अहिले। अब त्यसपछि अर्को रहेको छ वाटरमार्क भन्ने रहेको छ। वाटरमार्क भनेको चाहिँ जस्तै ब्याकग्राउन्डमा के राख्ने भनेको जस्तै यहाँ नि मैले वाटरमार्कमा क्लिक गरेपछि यति धेरै टेम्प्लेट आयो मैले डू नट कपी भन्नेलाई यसरी क्लिक गर्दिए यो चाहिँ पेजको पछाडीपट्टि देखिरहेको छ। जस्तै अहिले यहाँ मैले यो डीडी लाई यसरी टाइप गर्दिए डी लाई यसरी टाइप गर्दा चाहिँ यो डी लेखेको कुरा चाहिँ त्यो वाटरमार्क भन्दा माथिपट्टि लेखियो भनेको चाहिँ यसरी तपाईले कुनै पनि आफ्नो डकुमेन्टमा वाटरमार्क राख्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसरी यो वाटरमार्कमा आएर राख्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ यहाँ भएको डू नट कपी यही राखियो। जस्तै तपाईले आफ्नो नाम राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ गएर यो कस्टम वाटरमार्कमा जानुभयो भने अब त्यसपछि यहाँनिर तपाईले लेख्ने जस्तै डू नट कपी लेखेको ठाउँमा लेख्ने के लेख्ने त यहाँनिर लेख्ने चाहेको कुरा जस्तै मैले टेक्निकल दारी भनेर लेखिदिएँ यसरी अब यसलाई ओके गरिदिएँ। अब पछाडीपट्टि स्क्रीन में देखी रहने भएको छ तपाईले पछाडीपट्टि यो ब्याकग्राउन्ड में टेक्निकल दारी भनेर आइसकेको छ तपाईहरु पनि यसरी राख्न सक्नुहुन्छ। यो वाटरमार्क को कुरा भयो र यो वाटरमार्क हटाउनु पर्यो भने अब तपाईले यो वाटरमार्क में गएर यहाँनिर रिमूव वाटरमार्क गर्दिनुहोस् र यो पनि यसरी भइसकेको छ। अब त्यसपछि अर्को पेज कलर भनेको छ। पेज कलर भनेको चाहिँ यहाँनिर तपाईले कस्तो कलर चूज गर्नुहुन्छ त्यस्तै कलर को हुन्छ यो पूरे पेज नै माइक्रोसफ्ट अफिसियल को पूरे पेज नै यस्तै कलर को हुन्छ यो चाहिँ यहाँबाट मिलाउने। त्यसपछि पेज बोर्डर भनेको छ। अब पेज में चाहिँ बोर्डर राख्नु पर्यो जस्तै पेज में चाहिँ साइड साइड में केही बोर्डरहरु राख्नु पर्यो भने चाहिँ यहाँबाट राख्नु पेज बोर्डर बाट यो पेज बोर्डर चाहिँ पेज लेआउट में छ पेज बोर्डर में जानुहोस्। त्यसपछि कस्तो राख्ने अब यहाँ देखाइरहेको छ जस्तै नन भनेको छ बक्स भनेको छ स्याडो भनेको छ 3D भनेको छ कस्टम भनेको छ। अब तपाईले कस्तो खालको राख्ने जस्तै अहिले बक्स भनौ बक्स में चाहिँ अब मैले सिधै ओके गर्दिए यति गरेर भने चाहिँ यस्तो देखियो देखिरहनु भएको छ अहिले यहाँनिर यहाँ आउटलाइन एउटा देखिएको छ पेज में यो चाहिँ अब पेज बोर्डर में मैले यो बक्स राखेको थिएँ यो बक्स को अब कस्तो राख्ने त यो धर्का धर्का जस्तो राख्ने हो कि यसलाई तल तल सार्नु हो भने चाहिँ यसरी हामी जस्तो यो राख्ने हो कि यहाँ तल तल सार्नु होला यसलाई देखिरहनु भएको छ माउस को पोइन्टर में हेर्नु होला यसलाई तल माथि सार्नु हो भने यहाँनिर चाहिँ कस्तो खालको राख्ने हो आउँछ जस्तो यो राखिदिएँ मैले यसलाई अब क्लिक गरेर ओके गर्दिएँ भने यो चाहिँ यसरी बोर्डर में बस्ने भयो तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ। र साथीहरु माइक्रोसफ्ट अफिस वर्डमा सिक्ने कुराहरु यति नै हुन् मैले अहिले सम्म जे जति कुराहरु सिकाए तपाईहरुले यसलाई धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला तपाईहरुले धेरै प्र्याक्टिस गर्नु भयो भने चाहिँ सजिलैसँग तपाईले माइक्रोसफ्ट अफिस वर्डमा जस्तोसुकै डकुमेन्ट पनि बनाउन सक्नुहुन्छ र जस्तै कुनै पनि डकुमेन्टहरु तपाईहरुले बनाइ सक्नु भयो मानौ यस्तो मैले किसिमको एउटा बनाए यहाँ नि र मैले एक्जामपल को लागि गरे र यसलाई पेस्ट गर्दै जाऊ यो चाहिँ जस्तै यतापट्टि पनि लेख्यौ यहाँ नि र यो भयो यसलाई मैले कपी गरेर पेस्ट गरे यो चाहिँ जस्तै यदि मैले कुनै पनि डकुमेन्ट बनाए अब यसलाई मैले प्रिन्ट गर्नुपर्यो मैले प्रिन्ट गर्ने कुरा चाहिँ अहिले सम्म भनेको छैन प्रिन्ट गर्नुपर्यो भने चाहिँ तपाईले यो अफिस बटनमा गएर यहाँ नि र प्रिन्ट भन्ने अप्सन छ प्रिन्टमा क्लिक गर्दिनु होला। त्यसपछि यहाँ नि र यस्तो एउटा बक्स खुल्ने छ जस्तै प्रिंटर भनेको छ यहाँ नि र नेम भनेको छ तपाईले कुन प्रिंटर बाट प्रिंट गर्ने हो उक्त प्रिंटर को केबल चाहिँ ल्यापटपमा जोड्नु होला। त्यसपछि विन्डोज 10 छ भने चाहिँ सबै ड्राइभरहरु चाहिँ
त्यहाँ नै बसिरहेको हुन्छ, त्यहाँ नै अलरेडी हुन्छ। यदि सेभेन छ भने चाहिँ त्यसरी प्रिन्टरको ड्राइभरहरू हाल्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको विन्डोज सेभेन छ भने चाहिँ, टेन छ भने चाहिँ ड्राइभरहरू अटोमेटिकली बस्छ तपाईँले प्रिन्टर जोड्ने बित्तिकै। सेभेन छ भने चाहिँ तपाईँले प्रिन्टरको ड्राइभर भेटाउन सक्नु भएन, इन्स्टल गर्न सक्नु भएन भने चाहिँ तपाईँले गुगलमा गएर आफ्नो प्रिन्टरको नाम हेर्नुहोस्। त्यसपछि उक्त प्रिन्टरको नाम लेखेर ड्राइभर फर विन्डोज सेभेन यसरी क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्नुहोस् अनि त्यसपछि इन्स्टल गर्नुहोस्। र यदि टेन छ भने सिधै तपाईँको जोड्ने बित्तिकै प्रिन्टर देखाउँछ। अहिले यहाँ मैले प्रिन्टर जोडेको छैन, त्यसैले यहाँनिर नेममा मैले यसरी यो बक्समा क्लिक गर्दा कुनै पनि देखाउँदैन, यहाँनिर यसरी देखाएको छ यो प्रिन्टरहरू होइन। यो चाहिँ तपाईँहरूले यहाँ एउटा प्रिन्टर देखाउँछ, जस्तै अब ब्रदरको छ भने ब्रदरको देखाउँछ, क्याननको छ भने क्याननको देखाउँछ, प्रिन्टरको नाम देखाउँछ, प्रिन्टरमा तपाईँले स्टिकर देख्नुहुन्छ त्यही नाम चाहिँ यहाँनिर देखाउँछ। त्यो प्रिन्टरलाई चाहिँ सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर नम्बर अफ कपिज भनेको छ, नम्बर अफ कपिज भनेको चाहिँ तपाईँले गर्न लाग्नु भएको प्रिन्ट कतिवटा कपी चाहिन्छ। जस्तै एउटा पेजको छ अथवा त्यहाँ अहिले तपाईँले डकुमेन्ट दसवटा पेजको बनाउनु भएको छ र तपाईँलाई चाहिँ उक्त डकुमेन्ट चाहिँ दसवटा चाहिन्छ त्यो फाइल चाहिँ भने, यहाँनिर तपाईँले दस गरिदिनु भयो भने चाहिँ त्यो डकुमेन्ट चाहिँ दसवटै पेज भएको दसवटा बनेर आउँछ, यो कपिज नै दसवटा बनेर आउँछ। त्यसपछि अर्को एउटा बुझ्नुपर्ने कुरा के रहेको छ भने, यहाँ अहिले अलमा क्लिक भइरहेको छ, त्यसपछि करेन्ट पेज भनेको छ, त्यसपछि पेजेस भनेको छ। यो अल भनेको चाहिँ तपाईँले माइक्रोसफ्ट अफिसबाट, यहाँ पछाडि ब्याकग्राउन्डमा यसलाई अहिले मैले क्यान्सल गरिदिएँ एकपटक बुझाउनलाई है त। यहाँनिर तपाईँले अहिले दुई पेज छ, मैले अहिले दुई पेज बनाएको छु, यहाँ तलपट्टि देखिरहनु भएको छ पेज टू अफ टू भनेको छ, यहाँ चाहिँ दुईवटा पेज मध्ये दोस्रो पेजमा छ भनेर यसरी देखाएको हो। यो चाहिँ दुईवटा पेजको डकुमेन्ट हो। यसलाई मैले अब यदि प्रिन्ट गर्नु पर्यो भने अफिस बटनमा गएर यहाँनिर प्रिन्ट गरेपछि यहाँनिर कस्तो अल गऱ्यो भने चाहिँ दुइटै पेज प्रिन्ट हुने भयो, दसवटै गरेको छ भने दसवटै प्रिन्ट हुने भयो। यसरी चाहिँ तपाईँले अल गर्नुभयो भने जतिवटा पेजहरू बनाएको छ सबै पेजहरूको प्रिन्ट हुन्छ। त्यसपछि करेन्ट पेज भनेको छ, करेन्ट पेज भनेको चाहिँ जस्तै माउसको पोइन्टर कुन पेजमा छ, अहिले दोस्रो पेजमा छ मेरो हो, त्यसपछि मैले यसलाई चाहिँ फर्स्टको पेजमा लगेँ, अब चाहिँ मैले प्रिन्ट अप्सनमा गएँ, यहाँ गएर प्रिन्टमा गएँ, त्यसपछि करेन्ट पेज गऱ्यो भने चाहिँ पहिलो पेज प्रिन्ट हुन्छ, किनभने त माउसको पोइन्टर पहिलो पेजमा बसेको छ। तपाईँको माउसको पोइन्टर जुन पेजमा छ त्यो नै करेन्ट पेज हो। यदि तपाईँले यहाँ करेन्ट पेज सेलेक्ट गरेर ओके गर्नुभयो भने चाहिँ तपाईँको त्यो माउसको पोइन्टर क्लिक भएको पेज मात्रै प्रिन्ट हुन्छ। त्यसपछि पेजेस भनेको छ, जस्तै पेजेस भनेको छ अहिले यहाँ दुईवटा मात्रै पेज छ, तपाईँकोमा दसवटा टाइप गर्नुभयो भने नौ नम्बरको पेज प्रिन्ट गर्नु पर्यो भने यहाँ नौ लेखिदिने, यसरी तपाईँले नौ लेखेर ओके गरिदिनु भयो भने चाहिँ यो चाहिँ प्रिन्ट हुन्छ, नौ नम्बरको पेज प्रिन्ट हुन्छ। यसरी चाहिँ तपाईँले डकुमेन्टहरू प्रिन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ प्रिन्ट गर्ने तरिका भयो। यदि तपाईँहरूलाई प्रिन्ट गर्न कुनै पनि समस्या भयो भने चाहिँ तपाईँले कमेन्टमा जानकारी गराउनु होला, म त्यहाँबाट पनि जवाफ दिनेछु, अथवा भिडियो बनाउनु पर्यो भने म तपाईँहरूलाई भिडियो बनाएर पनि देखाउने छु। यो चाहिँ प्रिन्ट गर्ने कुरा भयो। र यसरी तपाईँहरूले चाहिँ माइक्रोसफ्ट अफिसवर्डमा मैले सिकाएका अहिलेसम्म जति पनि कुरा सिकाएँ ती कुराहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। तपाईँले प्र्याक्टिस धेरै गर्नुभयो भने तपाईँ छोटो समयमा नै धेरै जान्ने गर्नुहुन्छ, त्यसैले तपाईँले प्र्याक्टिस चाहिँ धेरै गर्नु होला। मैले माइक्रोसफ्ट अफिसवर्डको धेरै कुराहरू सिकाएको छु, आशा छ हजुरहरूको लागि यो सबै कुराहरू उपयोगी भएको छ भन्ने बुझ्छु म। र तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। र माइक्रोसफ्ट अफिसवर्ड चाहिँ सकिएको छ, अब म तपाईँहरूलाई अर्को भागमा चाहिँ पावर पोइन्टको कुराहरू लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।